संदीप लामिछानेलाई अभियोग लगाउने किशोरीको झुटो तथ्य सहित अधिवक्ता सुधा रिजाल मिडियामा आएका छन्। मुद्दा हाल्ने तयारीमा हिरासतमा बसाई यस्तो रहेको छ। संदीपले अदालतमा खोले नयाँ रहस्य, किशोरीलाई उल्टै हुन सक्छ सजाय। दर्शक मेरो आज यी दुई विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको भलो नगर्नुहोला र तपाईँहरूको दिन आज असुखमय बितोस्। दर्शक मिनहरू लागौँ अब यहाँबाट। बलात्कार आरोपमा पक्राउ परेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले अनुसन्धान गर्न 20 गतेबाट गणना हुने गरी 7 दिनका लागि म्याद थप गरेको थियो। यो त जो कोहीलाई पनि थाहा भएकै कुरा होला। दर्शकहरू अनुसन्धानको लागि लिएको म्याद भोलि 27 गते सकिँदैछ। 4 दिन अघि पक्राउ परे पनि सार्वजनिक विधाका कारण सन्दीपलाई अदालत लगेर अनुसन्धानका लागि म्याद लिएको थिएन। दसैँ विधा सकिएर सोमबार अदालत खुल्ने भएकोले सन्दीपलाई उपस्थित गराइएको हो। क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कारको आरोप लगाउने किशोरी नाबालिग नभएको दावी गरिएको छ। सन्दीपका वकिलले जिल्ला अदालत काठमाडौँ परिसरका सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै युवती नाबालिग नभएको दावी गरेका हुन्। बयानका क्रममा सन्दीपले न्यायाधीश सामु आरोप लगाउनेहरूले आफूहरूसँगको भेटका क्रममा 19 वर्ष उमेर बताउने गरेको बताउँदै आएका थिए। यस्तै वकिल सरोज घिमिरेले अध्ययन प्रयोजनका लागि किशोरीले उमेर घटाएर अर्को जन्म दर्ता बनाएको पाइएको दावी गरे। म्याद थप अघि सन्दीपले आफू निर्दोष रहेको भन्दै आत्मविश्वासका साथ न्यायाधीश सामु आफ्नो कुरा राखेका थिए। दर्शकहरू उनले आफ्नो गोपनीयता भङ्ग गरेको अवस्थामा त्यसैको वैकल्पिक उपचार पनि छ कि हुँदैन भनेर समेत प्रश्न गरेका थिए। अधिवक्ता रिजालले पीडित युवतीका 2 वटा जन्मदर्ता देखिएको र त्यसमा नाबालिग नदेखिएको बताए र सन्दीप विदेशमा रहेका बेला उनीमाथि बलात्कारको आरोप लागिएको थियो र पक्राउ पुर्जी जारी भएको झन्डै 1 महिनापछि सन्दीप प्रहरीलाई जानकारी दिएर नेपाल फर्किएका थिए र उनले आत्मसमर्पण गर्ने इच्छा व्यक्त गरे पनि प्रहरीले त्रिभुवन विमानस्थलबाटै पक्राउ गरेको थियो। यो त जो कहिल्यै पनि थाहा भएकै कुरा होला। उनलाई काठमाडौँ प्रहरी वृत्त गौशालाको हिरासतमा राखिएको छ। अमेरिका हुँदै कतारको दोहा ट्रान्जिट भएर बिहिबार बिहान 11:15 विमानस्थल अवतरण गरे लगत्तै उनलाई अध्यागमन कार्यालयले नियन्त्रणमा लिएर प्रहरीले जिम्मा लगाएको थियो र अध्यागमन कार्यालयका एक कर्मचारीका अनुसार लामिछानेले आफू अमेरिकाबाट कतार हुँदै आएको उल्लेख गरेका थिए र काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी दिनेश राज मैनालीका अनुसार उनी विरुद्ध मुलुकी अपराध संहिता 2074 दफा 219 अनुसार अनुसन्धान भइरहेको छ र उनी विरुद्धको कसुर पुष्टि भए उनलाई 10-12 वर्षसम्म कैद सजाय हुन सक्ने कानुनी व्यवस्था रहेको छ। दर्शक मिनहरू त्यस्तै गरी सन्दीपले अदालतमा खोले नयाँ रहस्य, किशोरीलाई उल्टै हुन सक्छ सजाय। सन्दीप लामिछानेले आफूलाई बलात्कारको आरोपमा लगाउने युवतीले 19 वर्ष उमेर भएको बताएको दावी गरेका छन् र सन्दीपले सोमबार म्याद थप गर्नका लागि अदालत लैजाने क्रममा न्यायाधीशसँग युवतीले आफू 19 वर्ष भएको बताएको र भविष्यमा फाइदा हुने भएकोले उमेर घटाएको भनेको उनका कानुन व्यवसाय सुधा रिजालले जानकारी दिँदै आएकी छिन्। अधिवक्ता रिजालले पीडित युवतीका 2 वटा जन्मदर्ता देखिएको र त्यसमा नाबालिग नदेखिएको बताइन् र झुट्टा मुद्दा लगाउनेलाई 3 महिनादेखि कसुरको प्रकृति हेरी 5 वर्षसम्म सजायको व्यवस्था कानुनमा लेखिएको छ। दर्शकहरू तपाईँहरूले यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र यसबारे के भन्न चाहनुहुन्छ, सबै भाषामा आफ्नो मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला र यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई ज्ञान अभिवादन टक्राउँदै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश जय नेपाल। मायालु मिडिया हेर्दै गर्नुहोला। तपाईँहरूको दिन सुखमय बितोस्। सत्यम शिवम सुन्दरम हस्त धन्यवाद।